तपाईलाई गोली हान्छु भन्ने व्यक्तिलाई हामी छोड्दैनौ भनेर उहाँहरू आउनु भएको छ। तर पनि हामीले मानवता हराएका छैनौँ, हामी कानुनलाई मान्छौँ। सहकारीको नेतृत्वलाई गोली हान्छु भन्नेलाई कारबाही गर, कारबाही गर, कारबाही गर। सहकारीको नेतृत्वलाई गोली हान्छु भन्नेलाई कारबाही गर, कारबाही गर, कारबाही गर। सहकारीको पीडितको नेतृत्व गर्ने नेतृत्वकर्तालाई गोली हान्छु भन्नेलाई कारबाही गर, कारबाही गर, कारबाही गर। जहाँसम्म धम्कीको विषय आएको छ, हामीले भिडियो सुनेका छौँ। यो धम्की भनेको चान्चुने धम्की होइन, ज्यान मार्ने धम्की भनेको चान्चुने धम्की होइन। हजुरहरू सबैले चान्चुने नसम्झिँदा हुन्छ, किनभने सरलाई धम्की आउनु भनेको हाम्रो छातीमा धम्की आउनु हो, हाम्रो टाउकोमा धम्की आउनु हो। हामीले सबै एकरूपता भएर अघि बढ्नुपर्छ। हामी जे गर्नु परे पनि पछि हट्नु हुँदैन साथी हो, जे गर्नुपर्ने पनि, किनभने हामीले कसैको सम्पत्ति खाएको होइन, हाम्रो सम्पत्तिको लागि लडेका हो। हामी जे गर्न तयार छौँ। आओस्, सामान्य आएर यो कुरा गरोस्, यो मान्छे को हो, कानुनी दायरामा दायरामा ल्याएर यसलाई के गर्नुपर्छ, सरकारले गरिदियोस्। यो यस ठाउँमा किन भेला भइरहेछौँ भने सबैलाई अवगत छ, किनभने हामीलाई 2-3 दिन अगाडिबाटै हाम्रा क्राइम टिभी नेपालका पत्रकार कुशलभ केसीज्यूलाई पटक पटक उसले धम्की र दबाब, म तँलाई गोली हान्छु मार्छु भन्ने जुन किसिमको एउटा उसले पटक पटक एउटा धम्की र धाक दिइरहेको छ, त्यसले गर्दा त्यसलाई हामीले हिजो समातेर बिर्का लगेर बौद्ध चौकीमा लगेर उसलाई हामीले बुझाएका छौँ। उसलाई राम दुलाई पनि गरिसकेका छौँ, तर कुट्नु र हिर्काउनु मात्रै ठुलो उपलब्धि होइन, त्यसलाई कारवाही गर्नु ठुलो उपलब्धि हो। त्यसले गर्दा हामी सरकारी पीडित 73 लाख सरकारी पीडित जति पनि छौँ, ती सबै हामी एक हुन पर्यो, किनकि हामी एउटा पीडित जुन पीडित छ, पीडितमाथि पनि पीडा जुनले दिएछ, त्यो व्यक्तिलाई राज्यले कारवाही गर्नु पर्यो। र यदि कारवाही हुन्न भने कसरी हुन्न, र त्यो व्यक्ति कुनबाट परिचालित हो, त्यो परिचालित जुनले गराएको छ त्यो व्यक्ति अथवा संस्थाबाट हो कि कुनै राजनीतिक दलबाट हो, ती कुराहरू पुरा डिटेल पत्ता लगाएर त्यो व्यक्तिलाई प्लस सञ्चालित र सञ्चालन गर्ने व्यक्तिलाई कारवाही गर्नुपर्छ भनेर हामी पीडितहरूको जुन एउटा माग छ, यो जायज मागलाई हामीले यदि पुरा सरकारले गरेन भने हामी एकदमै सशक्त तरिकाले हामी यो कुरालाई लिएर पनि हामी बहस गर्दै हामी आन्दोलनमा अगाडि बढ्नेछौँ भन्दै म के भन्न चाहन्छु भने, त्यो व्यक्ति कुनबाट परिचालित हो त्यसको पुरा डिटेल हामीले पत्ता लगाएर आजको आजै त्यसलाई हामीले कारवाही गर्नुपर्छ भन्न चाहन्छु। आज हामी यो टेकु परिषदमा किन आएका छौँ भने, हाम्रो यो जुन सहकारी 53 दिनसम्म हामी माइतीघर मण्डलामा 63 दिनभन्दा बढी माइतीघर मण्डलामा बसेर हाम्रो बचत फिर्ता ल्याउनुहोस् भनेर सहकारीका केही सीमित ठगहरूले हामीलाई ठगेर भागे, राज्यले लाइसेन्स दिएको ठगहरूबाट हामी ठगियौँ भनेर बस्दा बस्दै अगाडि बढ्ने क्रममा राज्यले सम्बोधन गर्छ भनेर 7 बजी सहमति गर्यो, त्यो बिचमा हाम्रो यो हाम्रो नेतृत्व कर्ता जुन सबै बिखडेर अलग अलग रहेका सहकारीका पीडित साथीहरूलाई एउटा मालामा जोड्ने हाम्रा पत्रकार कुशलभ केसीजीलाई धन्यवाद दिन चाहन्छौँ। उहाँलाई दिनदाडै एउटा तलाई मारलाई चुरोटको खिली जति पनि पैसा पर्दैन, म दिनदाडै गोली हान्छु भनेर चाहिँ त्यत्रो आवाज निकालेर थर्काउने मान्छे चाहिँ बोलेका छ। पहिला उसले बोल्दा म विप्लवको कार्यकर्ता हुँ भन्यो र हामीले त्यहाँ बुझ्दै जाँदा विप्लवको कार्यालयमा जाँदा चाहिँ ऊ विप्लवको मान्छे होइन रहेछ भन्ने हामीले त्यहीँबाट पुष्टि भयौँ र यो फटा हो भन्ने हिसाबले हामीले चाहिँ खोज्दै जाँदा त्यसलाई भेटाएर केही साथीहरूले राम धुलाई गर्नुभयो, आज प्रहरीमा ल्याउँदै हुनुहुन्छ, हामी यहाँ बसेका छौँ। अब यो राज्यमा तपाईँहरूले हामीले सहजै देख्न सक्छौँ, राज्यले लाइसेन्स दिएको सहकारीलाई हामीले जनताले पैसा जम्मा गऱ्यौँ, तर पैसा फिर्ता दिने बेला सहकारीका केही सीमित सहकारीका 30,000 भन्दा बढी सहकारी राज्यमा छन्, तर सीमित केही 100-150 सहकारीले ठगेर भाग्यो, हाम्रो पैसा फिर्ता पाइएन, वर्षौँ दिन भयो। अझ ओरिएन्टलको सहकारीको त 12 वर्ष भइसक्यो भन्दा पनि हामीले पैसा पाएनौँ, तर आज त्यही माग्ने सिलसिलामा त्यही आन्दोलनलाई कमजोर बनाउन दिनदाडै गोली हान्छु भन्ने मान्छे, त्यस्ता युवा मान्छे छ, यस्तो छ मान्छेको हैसियत हामीले देख्यौँ। त्यो एउटा चाहिँ सामान्य मान्छेले चाहिँ त्यसो गर्ने आँट त्यसलाई आउँदैन।
पोलिसले आउँदैन, पोलिसले उचाल्यो हामीलाई त हामी स्वरै आएन, हामी चाहिँ 100% छौँ कि कुनै न कुनै सहकारीका ठगबाट त्यो परिचालन छ, त्यसलाई चाहिँ प्रहरी प्रशासन यो राज्यले गृह मन्त्रालयले त्यसलाई वास्तविक त्यसको मालिक चाहिँ को त्यो दिनदाडै हाम्रो चाहिँ नेतृत्वलाई सहकारीका चाहिँ ठगेका मान्छेहरूलाई जोडेर एउटा चाहिँ नेतृत्व गर्ने नेतृत्व पत्रकारज्यूलाई चाहिँ दिनदाडै गोली हान्छु भन्ने त्यो चाहिँ कुन हो, कुनद्वारा सञ्चालित हो, कुन चाहिँ सहकारीका मालिकले त्यसलाई चाहिँ खटाएका छन् त्यो पत्ता लगाइदिनु हुनको निम्ति यो गृह मन्त्रालय प्रहरी मित्रलाई हामी अनुरोध गर्न चाहन्छौँ र त्यसलाई चाहिँ हामी यहाँ अरू कानुनी कारवाही गर्नको निम्ति दबाब दिनको स्वरूप हामी टेगु प्रहरी परिषदमा आज आएका छौँ। देशको चौथो अङ्ग पत्रकारमाथि धम्कीपूर्ण दिनु भनेको त्यो देशद्रोही हो। देशद्रोहीलाई कस्तो कारवाही हुन्छ भन्ने राज्यले सम्झिनुपर्छ, कानुनले सम्झिनुपर्छ। यदि कानुन र प्रशासनले सम्झेन भने म यहीँबाट भन्न चाहन्छु ती व्यक्तिलाई, ती अपराधीले हाम्रो हातमा लगाइदिनुहोस्, हामी त्यसको चोक्टा चोक्टा गरी यहीँ पकाएर खान हामी बेर राख्दैनौँ। यति सबमा पीडित हामी छौँ कि हामी पीडित भई आफ्नो अधिकार माग्न पनि हामीलाई यस्तो धम्की दिनुपर्ने, हामीले न्याय माग्नु नै नपाउने है। हामीले न्याय माग्दै गर्दाखेरि राज्यले ठुल्ठुलो हेरेर यस्ता अपराधी सङ्गठितहरूलाई चाहिँ राज्यले चाहिँ संरक्षण गर्ने, हिजोको दिनमा यसरी चाहिँ धाकधम्की दिँदै गरेर ऊ चाहिँ खुलेलाम हिँड्न पाउने, हामी चाहिँ न्याय माग्न जाँदाखेरि हामीलाई चाहिँ लाठी बर्साउने, दबाब दिने, दमन गर्ने, यस्तो पनि हुन्छ हाम्रो राज्यको कानुन? यही भन्न चाहन्छु। अब उपरान्त जोसुकैबाट परिचालित होस्, सहकारी पीडित मात्रै होइन विभिन्न पीडितका आवाज उठाउनुहुने सम्पूर्ण पत्रकारज्यूहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छु, तपाईँहरू अगाडि आउनुहोस्। कसैले यसरी धाकधम्की दिन्छ भने हामी पीडित तपाईँहरूको अगाडि छातीमा गोली थाप्न तयार छौँ र हाम्रो सास रौन्जेल हामी तपाईँहरूको साथ दिनेछौँ। हाम्रो निजर पत्रकार कुशलजीले धेरै हजारौँलाई न्याय दिइसक्नु भएको छ, हामी पनि उहाँकोबाट न्याय पाउँछौँ भनेर हामीले अगाडि सारेका छौँ कि उहाँलाई धम्की दिनु हामीलाई पनि चिन्ता छैन, उहाँको परिवारको एक हिस्सा हामी हौ, उहाँको हात खुट्टा करङ हात नङ्ग्रा सबै हामी हौ, आँखा नाक मुख सबै हामी अहिले भएर अगाडि आएको छौँ। को हुनुहुन्छ आउनुहोस् अगाडि, पछाडिबाट होइन, अगाडिबाट आउनुहोस्। पछाडिबाट गोली ठोक्नु भयो भने हामीलाई केही हुने छैन, त अगाडिबाट आउनुहोस्। हामी हाम्रो सास रौन्जेल हाम्रो टुक्रा टुक्रा भए पनि हामी उड्न सकुन्जेल तपाईँहरूको तपाईँहरूलाई पनि चोक्रा चोक्रा नपारी छोड्दैनौँ। यदि ख्याल राख्नुहोस् हामी देशभरिका पीडित अहिले धेरै साथीले भन्नुभयो 73 लाख पीडित छौँ। यदि तपाईँ राज्यकोले दमन गर्नुहुन्छ भने राज्यलाई पनि त हामीले पिना पिना पार्ने हाम्रो हिम्मत गरेर अगाडि बढेको छौँ भने ती धम्की दिने को त्यो सबै अगाडि आउनुहोस्, हाम्रो अगाडि प्रत्यक्ष आउनुहोस्। कसैले परिचात गरेर धाक धम्की दिनुहुन्छ भने भोलिको दिनमा तपाईँहरूको परराष्ट्र खुल्नेछ, तपाईँहरूलाई श्रीलङ्काको जस्तो गरी जोसुकै राज्यका नेता हुन् या त सञ्चालक हुन् नेता हुन् जोसुकै डन हुन् तपाईँहरूलाई रोडमा घिसारेर तानेर तपाईँहरूलाई चाहिँ जनकारवाही गर्न सक्ने हामी हिम्मत बनाएर आएको छौँ। यदि कानुनी प्रशासनले गर्न सकेन भने ख्याल रहनुहोला, यसरी धाक धम्की दिने चेष्टा नगर्नुहोला। यदि धम्की दिनु मन छ भने अगाडि लड्नु मन छ भने सिधा अगाडिबाट आउनुहोस्, पछाडिबाट यसरी चाहिँ धम्की दिएर मान्छेलाई त्रासपूर्ण नबनाउनुहोस्, किनकि तपाईँहरूको पनि परिवार होला ऊ होला, भोलिको दिनमा ख्याल गर्नुहोस्। यही भन्न चाहन्छु, हस् धन्यवाद।